नमस्ते यहाँहरूलाई। आज म तपाईहरुलाई एक्सेलमा कसरी बिल बनाउन सकिन्छ अनि कसरी फर्मुला लगाउन सकिन्छ भन्ने विषयमा सिकाउने छु। त्यो भन्दा पहिला म यहाँ मल्ल, तपाईहरु हेर्दै हुनुहुन्छ मल्ल सल्युसन। मैले सधैँ यस्तै कुनै पनि कुराहरु मैले जे गर्छु त्यसैको जे गर्छु अनि त्यसमा अलिकति आउने समस्यालाई सिकेर कसरी सल्युसन समाधान गर्न सकिन्छ, त्यसको सल्युसन के हो त भन्ने विषयलाई ल्याउने भएको कारणले मैले मेरो च्यानलको नाम मल्ल सल्युसन हो भनेर भन्ने गर्छु। हुन्छ, हामी ढिला नगरिकिन हामीहरुले ल्यापटपको स्क्रिनमा गएर अनि आज हामी कसरी बिल बनाउन सक्छौं भन्ने विषयलाई सिक्ने छौं। आउनुस् हेरौं। हेर्नुस्, हामी चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेका छौं। तपाईले सर्ट की प्रयोग गर्नुस्, यो विन्डो की प्लस आर, यसमा रन ट्याब देख्नुहुन्छ, यो देख्नुहुन्छ, यसमा EXCEL हान्नुस् अनि इन्टर हान्नुस्। यसमा एक्सेल खुलिसकेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै कुराहरु को विषयमा देखाएको छ। हामी के गर्ने त भनेर अहिले चाहिँ यहाँ एडभान्स एक्सेल को बारेमा नि दिएको छ। यो इन्भोइसहरु बनाउने अनि यो हाउसहोल्ड मन्थली बजेटहरु बनाउने कसरी, मन्थली कम्पनीको बजेट कसरी बनाउने, यो एकाडेमिक क्यालेन्डर भन्छ यिनीहरु कसरी बनाउने। हामी त्यतातिर नजाऊ, अहिले चाहिँ बेसिक एकदम सजिलो एक्सेलमा हामीहरुले हेर्छौं। यो नयाँलाई क्लिक गर्नुस्, ब्ल्याङ्कलाई। हामी चाहिँ मैले भनिसकेको छु, हामी बिल बनाउन सिक्ने छौं। यसको लागि एउटा शीर्षक चाहिन्छ, केसको बिल लाई यहाँ मैले चाहिँ लेखेँ हाउसहोल्ड एक्सपेन्सेस। यहाँ चाहिँ सिरियल नम्बर, यहाँ चाहिँ डेट, यहाँ चाहिँ आइटेम्स, यहाँ चाहिँ रेट अनि यहाँ चाहिँ क्वान्टिटी गराउँ, क्वान्टिटी, यहाँ चाहिँ रेट, यहाँ चाहिँ टोटल। हामीले चाहिँ यस्तो बनाउँछौं। यहाँ सिरियलमा 1 2, अब हामीहरुले यसलाई यस्तो गरेर तान्ने पछाडि यहाँ चाहिँ प्लसको चिन्ह आयो भने सर्ट तान्यो भने 1 2 3 4 15 16 हुन्छ। अनि अर्को हामीले 1 लाई मात्र यस्तो गरेर तान्यो भने 1 1 1 हुन्छ। त्यसै कारणले सिरियल नम्बर हाल्नु छ भने डेटालाई सिलेक्ट गर्ने, त्यसपछि 1 2 3 4 जतिसम्म भयो भने यो यस्तो तरिकाले हुन्छ। यो चाहिँ सानो बनाउन चाहनुहुन्छ भने यहाँ माथि डबल यतापट्टिकोमा गयो, यसलाई यस्तो गर्नुस् अनि यहाँ यो डेट कत्रो बनाउने, यहाँ डेट बनाउनुस्। नभए अब यसलाई पनि हामीले यहाँ गएर मर्ज एन्ड सेन्टर भनेको छ, यसलाई चाहिँ बीचमा ल्याउने भने यस्तो तरिकाले आउँछ। अब यसलाई बोर्डरिङ गर्ने हो भने पछाडि बोर्डर गर्ने भनेपछि यहाँ जाने, यहाँ क्लिक गरेर अल बोर्डरमा क्लिक गर्ने भनेपछि यस्तो बोर्डर हुन्छ। यहाँ डेट ल हेर्नुस् है, 2076 7 महिना आज 19 गते। आइटेम्समा
हामी लेखौँ बिस्कुट। हामीले खाली यो सिक्दैछौँ, यहाँ स्पेलिङहरू नै हेर्नुहोस्, यसमा 2 राख्नुहोस्, अनि र बिस्कुटलाई 20 रुपियाँ पर्छ भनेर राख्नुहोस्। हामीले चाहिँ यहाँ फर्मुला हाल्ने बेलामा कस्तो गर्छौँ त भने पछाडि यो इजिकल टु बराबर हाल्छौँ, अनि यो चाहिँ इन्टु हो, मल्टिप्लाई बाई यो 2 गऱ्यौँ भने इन्टर हाल्यो भने 20 रुपियाँले 40 रुपियाँ भयो। उदाहरणको लागि यो डेट सबै एकै बनाउने भने यहाँ चाहिँ यस्तो गरे भने सेम डेट हुन्छ। उतापट्टि यहाँ तल 8 आएछ, यहाँ यो प्लस चिन्हमा क्लिक गरेर अनि के गर्ने हो भनेपछि कपी सेल भन्यो भने माथि जस्तो छ त्यस्तै तल आउँछ। अब यसमा माथि बिस्कुट भयो, यसमा राइस, यसमा साल्ट, यसमा सुगर, यसमा वाटर, यसमा भेजिटेबल, यसमा चाउमिन, जेसुकै लेखौँ हामी यतिलाई गरौँ। यो अघि हामीहरूले यहाँ फर्मुला हालेका छौँ, यहाँ देख्नुहुन्छ, यहाँ माथि दिनुहुन्छ E3 इन्टु D3 भनेको यो 1 2 3, यहाँ 3 भयो, यो E भयो, अनि D3 भनेको क्वान्टिटी। अब यसलाई हामीले सेम गर्ने भने हेर्नुहोस्, स्वर र यहाँसम्म तान्दिउँ, सेम हुन्छ है। अब यो राइसलाई ल 1600 लेखिदिउँ है, यो रेट हो। साल्टलाई 150 लेखिदिउँ, सुगरलाई 150 लेखौँ। यो हामीले उस मात्रै गर्ने, पानीलाई 50 रुपियाँ लेखिदिउँ, भेजिटेबललाई 100 रुपियाँ लेखिदिउँ, चाउमिनलाई 100 रुपियाँ लेखिदिउँ। अब यहाँ हामीले कतिवटा 1 बोरा 2 बोरा हालियो भने यहाँ हेर्नुहोस्, यहाँ अटोमेटिक 32 भयो। अनि साल्ट 2 पोका हालियो भने 150 300 भयो। सुगर 150 छ, यहाँ 3 हाल्यो भने पछाडि 450 भयो। अनि यो 50 रुपियाँ पानी, दुईटा भनेपछि 100 रुपियाँ भयो। हेर्नुहोस्, यो भेजिटेबल दुईटा भनेपछि 200, अनि यहाँ यसलाई 200। अब हेर्नुहोस्, तपाईँले यो क्वान्टिटीलाई 20 गुणा 40 भयो, यहाँ 10 बनाइदिनु भयो भने 200 भयो। त्यसै कारणले यो हामीहरूले सिक्ने भनेको फर्मुला हाल्ने मात्रै हो। अब यसलाई चाहिँ बिचैमा बनाउन चाहनुहुन्छ भने, सबैलाई बिचमा बनाउन चाहनुहुन्छ भने पछाडि यस्तो गर्नुहोस्, अनि यो छ यसमा क्लिक गर्नुहोस्। यी दुईटालाई तलमाथि गर्यो भने ठ्याक्क बिचैमा आउँछ, बिचैमा आउँछ। हुन्छ, म आज तपाईलाई बिल बनाउने एउटा सानो तरिका सिकाएको छु। अहिले चाहिँ यो हामीले के सिक्यौँ त भने पछाडि यो बोर्डर गर्न सिक्यौँ। यहाँ नो बोर्डर गर्ने भने नो बोर्डर हुन्छ, केही पनि छैन। अब यसलाई फेरि बोर्डर हाल्ने भने यहाँ अल बोर्डरमा जाने भने यो बोर्डर हुन्छ। हामीले एउटा यो सिक्यौँ, अनि बिलको फर्मेट बनाउन सिक्यौँ, अनि सिम्पल हामीहरूले यो फर्मुला हाल्न सिक्यौँ। हुन्छ, आजको भिडियोमा म तपाईँलाई यति नै सिकाउँछु। धन्यवाद तपाईँलाई। यो भिडियोलाई चाहिँ तपाईँले धैर्य धारण गरेर हेर्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि तपाईँहरू चाहनुहुन्छ तपाईँ फेरि पनि यस्तै यस्तै ज्ञानवर्धक भिडियोहरू लिएर आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि तपाईँलाई अरू कुनै विषयमा सिक्नु छ भने पछाडि कमेन्टमा लेखेर अवश्य पठाउनुहोस्। म तपाईँहरूलाई यो भन्छु कि सब्सक्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनुहोस् है त। हुन्छ, फेरि अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूलाई फेरि पनि नमस्ते,
बाई बाई, जय नेपाल।